नेपालमा अहिले चियाको अवस्था के छ? एकदम अहिले यो अन्तर्राष्ट्रिय बजारमा चियाको माग अत्यन्तै राम्रो भएको अवस्थामा नेपालमा उत्पादित चिया जो सिटिसी चिया र अर्थोडक्स चिया जो विशेष गरी 80% जति बजार इन्डिया भारतको बजारमा हामीले बजारीकरण गर्ने थियो र त्यसकै अर्थोडक्स चियाको हकमा चाहिँ तेस्रो मुलुकहरूमा पनि हाम्रो चिया पठाउन हामी सक्षम भएका छौँ र उत्पादनमा पनि वृद्धि भएको छ र चियाको क्वालिटीमा समेत सुधार हुँदै चाहिँ अन्तर्राष्ट्रिय बजारमा हाम्रो चिया जाने निरन्तरता भइरहेको छ र अहिले जो चिया उत्पादनमा भएको जो सिटिसी चियाको चाहिँ नेपालमा उत्पादित चिया जो जति हामीले नेपालको आफ्नो डोमेस्टिक कन्जप्सनलाई राखेर जति हामीले चाहिँ निर्यात गरिन्थ्यो त्यो माग बढेको कारणले अहिले नेपालमा चिया बिक्रीको समस्या चाहिँ छैन र इन्डियामा हाम्रो चिया अहिले एकदम स्मुथली गइरहेको अवस्था छ। जस्तै अब नेपालको चिया इन्डिया मार्फत विदेश पनि जान्छ भन्ने हल्ला छ होइन? र नेपाल र भारतको चियाको अवस्थालाई हेर्ने भने कसरी विश्लेषण गर्नुहुन्छ? एकदम नेपाल र भारतको चियाको अवस्था कस्तो छ भने हामी उत्पादनको हिसाबले हाम्रो भोल्युममा कम भए तापनि र हाम्रो भेल्यु र हाम्रो क्वालिटीमा चाहिँ हामी अगाडि छौँ। हामी विश्व बजारमा जुनसुकै मुलुकसँग पनि नेपालको चियाको क्वालिटीमा चाहिँ हामी चाहिँ एउटा अब्बल दर्जामा छौँ भनेर हामी चाहिँ दाबी गर्छौँ, किनभने हाम्रो उत्पादन गरेको चिया विभिन्न एग्रो क्लाइमेटिक कन्डिसनको हिसाबले र हाम्रा बुसहरूको हिसाबले र हाम्रो जो टोपोग्राफीका हिसाबले चाहिँ हाम्रो उत्पादित चिया चाहिँ असाध्यै क्वालिटीको छ र अहिले चाहिँ इन्डिया बजारमा पनि हाम्रो चियाको माग असाध्यै बढिरहेको छ र विभिन्न छिमेकी मुलुकहरूमा पनि हाम्रो चियाको माग बढिरहेको छ र सहज वातावरणले चाहिँ दुई देश र लगायतका जो डिमान्ड गर्ने देशहरूसँग पनि हाम्रो सहजीकरणका हिसाबले अहिले राम्रो हिसाबले साध्यै राम्रो कोअर्डिनेसनका साथ हाम्रो चिया चाहिँ इन्डियाको बजारमा पनि गइरहेको छ र यसले चाहिँ अहिले कुनै पनि अवरोध छैन, एक्सपोर्टमा चाहिँ कुनै पनि अवरोध आएको हामीलाई जानकारी छैन र अहिले सहज रूपमा चाहिँ नेपाली चिया भारतीय बजारमा गइरहेको छ। नेपालबाट उत्पादित भएको कृषि उपजमध्ये सबैभन्दा धेरै निर्यात हुने चिज चिया होइन? चिया उत्पादन गर्ने किसानहरूको अवस्था चाहिँ नाजुकै छ, लागत मूल्य पाउँदैनन् भन्ने खालको कुरा पनि आइरहेको छ। त्यो सही हो कि हल्ला मात्रै हो? अहिले त्यो लागत मूल्य पनि पाउँदैनन् भन्ने हदसम्म चाहिँ त्यति सत्यतालाई चाहिँ नहोला भन्न सक्छु मैले, किनभने नेपालमा उत्पादित चिया बेसिकल्ली जो साना किसानहरू केही मोर्कामा परेको भन्ने जो हल्ला जो छ त्यो कहिलेकाहीँ भ्यालु चेन एक्टरमा काम गर्दाखेरि कसैले कुनै ठाउँमा चाहिँ आफ्नो बिजनेसलाई इमान्दारितापूर्वक गरेनन् र कोही इमान्दार नदेखिनेका हिसाबले भ्यालु चेन एक्टरहरूको कोही न कोही कमी कमजोरी भएको कारणले चाहिँ यदि कोही लसमा भएको छ भने त्यो आफ्नो ठाउँमा हुनसक्छ। तर पनि उत्पादकत्व र बजारीकरणको आधारले हेर्दा के देखिन्छ भने लसमा भएको भन्ने चाहिँ हामी यसरी लसमा भइयो भन्ने चाहिँ जानकारी चाहिँ आएको छैन र सहज बिजनेसमा चाहिँ चिया किसानहरू लसमा हुनुहुन्न भन्ने अपेक्षाका साथ हामी लागेका छौँ र अब यसमा चाहिँ अलिकति के छ भने जो चिया किसानले पाउने, नेपाल सरकारबाट पाउने र राज्यबाट पाउने सुविधाहरू चाहिँ केही हदसम्म नपाएको चाहिँ हामीले पनि महसुस गरेका छौँ र चियालाई चाहिने मलको कुरो छ, चियालाई चाहिने फर्टिलाइजरको कुरो छ, चिया बगानलाई चाहिने चाहिँ तपाईँको इरिगेसनको लागि इरिगेसन टुल्सहरूका कुरा छन् र इनर्जीको लागि इलेक्ट्रिसिटीका कुराहरू छन्। यसमा पनि सब्सिडाइज गर्न पर्छ भन्ने हिसाबले चाहिँ हामी त्यो पहल चाहिँ गरिरहेका छौँ र सम्बन्धित मन्त्रालयलाई ढकढकाइरहेका छौँ। तर त्यो परिस्थितिले हामीले के देखिन्छ भने अन्तर्राष्ट्रिय बजारमा चियाको चाहिँ कम्पिटिटिभनेसको हिसाबले कम्पिटिसन गर्न चाहिँ हामीलाई अलिकति असहज भएको चाहिँ हामी पनि फिल गरिरहेका छौँ र साना किसानको हकमा चाहिँ राज्यले चाहिँ दिने सब्सिडी र फेसिलिटीहरू, सपोर्ट र फेसिलिटीहरूलाई चाहिँ बढाउन आवश्यकता छ भन्ने हामीले पनि महसुस गरेका छौँ। तब नेपाली किसानहरूलाई ठ्याक्कै भोग्नु परेको समस्या चाहिँ के हो? एकदम नेपाली किसानलाई चियाको मात्र नभएर ओभरअल म एउटा कृषिको विद्यार्थीको नाताले र 20-22 वर्षसम्म कृषिमा भएको एक्सपिरियन्सको नाताले मैले के भन्छु भने नेपाली किसानलाई उनलाई आवश्यक पर्ने इनपुट जो छ हामीले जो युज गर्ने जस्तै फर्टिलाइजरको कुरो छ, इरिगेसन टुल्सहरूका छन्, न्युट्रिएन्ट सप्लाईका कुराहरू छन्, इनर्जीका कुराहरू छन्, लगायतका त्यसमा लाग्ने इनपुटमा चाहिँ सहुलियत रूपमा हामीले दिन नसक्नु र राज्यले चाहिँ त्यो हिसाबले चाहिँ फेसिलिटेट गर्न नसक्नु मेन समस्या अहिलेको। चिया किसानहरू आफ्नो तरिकाले विगतदेखि परम्परागत रूपमा आइरहेको अवस्था एउटा छ भने यसलाई आधुनिकीकरण गर्नको लागि, व्यवसाय वृद्धि गर्नको लागि
बोर्डले गर्न सक्ने काम अथवा चाहिँ बोर्डभन्दा माथि रहेको मन्त्रालयले गर्नुपर्ने काम चाहिँ के हो? एकदम चिया जो निरन्तर रूपले 158 वर्षको इतिहास छ नेपालको चियाको र 158 वर्षको इतिहासमा पनि अहिले राज्यले भन्दा पनि यसलाई प्राइभेट सेक्टरको एउटा ठुलो योगदानले चाहिँ यो अगाडि बढेको सेक्टर हो। राज्यले पनि यसमा जति लेभलसम्म त्यो एउटा सपोर्ट गर्न पर्ने हो विगत 25 वर्ष अगाडि राष्ट्रिय चिया तथा कफी विकास बोर्ड एउटा सपोर्टिङ एजेन्सीको रूपमा गभर्नमेन्ट एजेन्सीको रूपमा इस्टाब्लिस त गरियो, तर यसलाई पनि हेर्ने आँखामा अलिकति त्यति परिवर्तन नल्याए जस्तो मैले एज अ कार्यकारी निर्देशकको हिसाबले मैले महसुस गरेको छु। किनभने राज्यले यो एक्सपोर्टेबल कम्युनिटी हो र यसलाई चाहिँ यसबाट चाहिँ हामीले विदेशी मुद्रा भित्राउन सकिन्छ भन्ने जानकार हुँदाहुँदै पनि यो सेक्टरलाई केही हदसम्म ओजेट्न पारिएको हो र यसलाई अहिले अलिकति हामी एउटा आफै पनि एउटा सरकारी एउटा रेस्पोन्सिबल अर्गनाइजेसन भएको नाताले हामीले पनि पोलिसीगत हिसाबमा हामी अहिले डाइलग गरिरहेका छौँ र यसलाई गर्न पनि एउटा आधुनिकीकरणसँग यसलाई जोड्न जरुरी छ र बोर्डले अहिले चाहिँ यो चिया उत्पादन प्रोसेसिङ र बजारीकरणमा चाहिँ आधुनिकीकरण मोडर्नाइजेसन कसरी गर्ने भनेर हामी अगाडि ल्याएका छौँ भने यसमा अहिले विभिन्न किसिमका कटिङका प्रुनिङका मेसिनहरू पनि सब्सिडाइज जानुपर्छ र सपोर्टमा दिनुपर्छ भनेर हामी चाहिँ अगाडि बढेका छौँ र मार्केटिङको सेक्टर एउटा यसको सबभन्दा ठुलो चुनौती हो। किनभने नेपालमा उत्पादित चिया नेपालमा 50% खपत हुन्छ भने हाम्रो उत्पादित चिया विदेशी मुद्रा आर्जन गर्नको लागि प्रयोग गर्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ र अहिले यसको गुणस्तरीय मार्केटिङको लागि हामीले ट्रेसेबिलिटी सिस्टम पनि डिजाइन गर्दैछौँ र एउटा EFI प्रोजेक्टको सपोर्टमा वाणिज्य मन्त्रालयसँग सहकार्य गरेर हामीले नेपालको चिया विश्व बजारमा पुर्याउँदाखेरि ट्रेसिङ गर्ने, यदि हामीले उत्पादन गरेको चिया चाहिँ कुनै एउटा कन्ट्रीमा अलिकति मिक्स टाइपको देखियो, अनइडेबल प्रोडक्ट देखियो भने चाहिँ नेपालकै चियाको चाहिँ बदनाम नहोस् र कुन गार्डनमा उत्पादन भएको चिया हो त्यही गार्डनलाई चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ हामी अलिकति रोक्न सकिन्छ, त्यसका विकृतिहरूलाई रोक्न सकिन्छ भन्ने हिसाबले हामीले ट्रेसेबिलिटी सिस्टमलाई चाहिँ डिजाइन गर्दैछौँ र मार्केटिङको सिस्टममा यो ट्रेसेबिलिटी सिस्टम चाहिँ असाध्यै मोडर्न टेक्नोलोजीको रूपमा हामी अगाडि बढिरहेका छौँ। नेपाली चियाको मागको अवस्था चाहिँ के छ? नेपाली चियाको माग असाध्यै बढी छ। नेपाली चिया अहिलेको मागको हिसाब गर्नुहुन्छ भने अहिले तपाईँको नेपालको सिटिसी चियाको माग यति बढी छ कि अहिले उत्पादित जिल्लाहरू झापाका ठुला फ्याक्ट्रीमा जानुहोस्, अहिले मलाई लाग्छ 2-3 ट्रक चिया पनि कसैकोमा स्टक छ जस्तो मलाई लाग्दैन। कसैले चाहिँ अफ सिजनको मार्केट क्याच गर्नको लागि जानी स्टक राखेको कुरोमा आफ्नो ठाउँमा छ होला, तर पनि डिमान्ड यति बढी छ कि सप्लाई गर्न सक्ने अवस्था अहिले उत्पादन कम छ, डिमान्ड चाहिँ बढी छ र अन्तर्राष्ट्रिय बजारमा चाहिँ अर्थोडक्स चियाको पनि डिमान्ड बढी छ र इभन युरोप लगायतका हाम्रो चाहिँ रुसमा समेत नेपालको ब्ल्याक अर्थोडक्सको टी चाहिँ जो अर्थोडक्स टीको चाहिँ डिमान्ड बढेको छ। भनेपछि अन्तर्राष्ट्रिय बजारबाट नेपालको चियालाई गुणस्तरीय चिया भएको कारणले माग चाहिँ बढिरहेको छ। हामी एकदम आपूर्ति गर्न सकेका छैनौँ। एकदम गुणस्तरीयको कारणले र नेपालको चियाको चाहिँ अलग पहिचान छ, जो अर्थोडक्स चिया जो विभिन्न हिसाबले पनि नेपालको चियाको क्वालिटी प्यारामिटरको हिसाबले जसले एकपटक नेपालको चिया अर्थोडक्स चिया खान्छ उसले 2 पटक चाहिँ कन्फर्म मगाउँछ भन्ने हामी विश्वस्त छौँ। त्यसो भए आम किसानहरू जो चियामा संलग्न हुनुहुन्छ लामो समयदेखि उहाँहरूले के भन्नुहुन्छ? आम किसानहरूलाई के छ भने यो नेपाली किसानको नेपालको चियामा लाग्ने चियाको किसानको पसिना जो छ ऊ राष्ट्रको लागि एउटा इन्कम सोर्सको रूपमा बनेको छ। इन्डाइरेक्ट रूपमा अहिलेको यो इकोनोमिक क्राइसिस जो एउटा आर्थिक सङ्कट जो विश्वमा परेको बेलामा पनि नेपालका किसानहरू चियाका किसानहरूले चाहिँ अन्तर्राष्ट्रिय मुद्रालाई चाहिँ भित्राउन चाहिँ सपोर्ट गरेको हुनाले सर्वप्रथम त मैले त्यो चियामा लाग्ने किसानहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र सँगसँगै अहिले कुनै पाटाबाट पनि धेरै फेसिलिटी चाहिँ नेपाल सरकार गभर्नमेन्टको हिसाबले चाहिँ उहाँहरूले पाउन सक्नु भएको छैन र यसको लागि पनि म राष्ट्रिय चिया तथा कफी विकास बोर्डको टिम चाहिँ सम्बन्धित मिनिस्ट्री लगायत सम्बन्धित निकायसँग हामी बारम्बार डाइलग गरिरहेका छौँ र यसमा निराश हुन पर्ने कोही अवस्था छैन र हामी क्षेत्र विस्तारको यसमा विभिन्न जिल्लाहरूमा पनि क्षेत्र विस्तार गर्दैछौँ र चियाका किसानहरूको एउटा भविष्य छ र चियामा अन्तर्राष्ट्रिय बजारमा नेपालको चिया डिमान्ड छ र कसैको पहुँच नपुगेर कतै यदि त्यस्तो दुविधामा पर्नुभएको छ भने राष्ट्रिय चिया तथा कफी विकास बोर्डको आफ्नो नजिकको कार्यालयमा गएर सम्पर्क राख्नु भने हामी भ्यालु चेन कन्सेप्टमा चाहिँ ट्याकअप गराइदिन चाहिँ सकिन्छ भन्न चाहिँ म एउटा उहाँहरूलाई सबैलाई यो आह्वान गर्छु।